नमस्कार। पोखराकै पहिलो टेलिभिजन गोल्डन आई टेलिभिजनको गोल्डन आई समाचारमा बिन्दुको स्वागत छ। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य खबरका शीर्षकहरू। पोखरा नेपाल युके फाउन्डेसनको विशेष सहयोगमा जक्सन.com द्वारा निम्न वर्गका 65 परिवारलाई खाद्यान्न वितरण। लकडाउनलाई कडाई गर्दै जेठ 5 गतेपछि निरन्तरता दिने सरकारको तयारी। कोरोना परीक्षण र संक्रमितको दायरा बढाउन विज्ञको सुझाव। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण मृत्यु हुनेको संख्या 3 लाख नाग्यो। संक्रमितको संख्या 45 लाख भन्दा बढी। र कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले लागू गरेको लकडाउनको 53 दिन पूरा। संक्रमितको संख्यामा वृद्धि भएपछि सरकारद्वारा लकडाउनमा कडाई। समाचार अब विस्तारमा। पोखरा नेपाल युके फाउन्डेसनको विशेष सहयोगमा जक्सन ग्रुप प्रालीद्वारा सञ्चालित जक्सन.comले लकडाउनको मारमा परेका निम्न वर्गका 65 परिवारलाई खाद्यान्न वितरण गरेको छ। करिब 2.5 लाख बराबरको खाद्यान्न वितरण गरिएको जक्सन ग्रुप प्रालीले जनाएको छ। पोखरा नेपाल युके फाउन्डेसन नेपालमा आउने विभिन्न विपद नेपालीको सहयोगका लागि युकेमा स्थापित सामाजिक संस्था रहेको छ। तिबेला कोरोनाको महामारी अर्थात् कोरोनाको चपेटामा परिरहेको छ र यो कोरोनाको चपेटामा नेपाल पनि अछुतो भने रहन सकेन। नेपालमा पनि यति बेला पछिल्लो समयमा कोरोना दिन प्रतिदिन बढ्दो क्रममा छ र नेपाल यति बेला लकडाउनको अवस्थामा रहेको छ। लकडाउनले गर्दा सारा नेपाली समाजमा दुःख र विभिन्न समस्याहरू उत्पन्न भइरहेको छ र सरकारले यी बीचमा विभिन्न खालका राहतका प्याकेज जनतालाई भनेर अर्थात् जनताको लागि विभिन्न खालका सेवा सुविधा ल्याइरहेको छ र ल्याएको पनि बताइरहेको छ। यद्यपि यी बावजुद पनि नेपाली समाज र नेपाली जनता र नेपाली ती विपन्न खालका परिवारले विशेष खालको राहतको प्याकेज भने पाउन नसकेको र आफूहरूलाई लकडाउनले गर्दा दिन प्रतिदिन दुःख भइरहेको उनीहरूले आफ्नो आवाज विभिन्न सञ्चार माध्यम विभिन्न सामाजिक सञ्जाल अर्थात् व्यक्ति विशेष रूपमा भनिरहेका छन्। विश्वमा नै महामारीको रूपमा फैलिरहेको कोरोनाले विश्वका विभिन्न देशहरू पनि यसको मारमा परिरहेका छन् र त्यहाँ पनि विभिन्न खालका राहतका प्याकेजहरू प्रदान गरिएको छ र नेपाली मिलेर पनि त्यहाँ राहतहरू वितरण गरिरहेका छन्। यसरी नै विभिन्न खालका समस्यामा परेका नेपालीहरूलाई पोखरा नेपाल युके फाउन्डेसनले विशेष राहतको प्याकेज प्रदान गरेको छ। पोखरा नेपाल युके फाउन्डेसन नामक सामाजिक संस्थाले पोखरामा रहेका करिब 65 परिवार अर्थात् 200 जनालाई राहत प्रदान गरेको हो। जक्सन ग्रुप प्राली मार्फत यो राहत प्रदान गरिएको थियो। पोखराका युवाहरू भीम महेन्द्र गुरुङ र जगत गुरुङले त्यहाँ रहेका विभिन्न नेपालीहरू अर्थात् 200 जना जति नेपालीहरूसँग समन्वय गरेर यो सहयोग स्वरूप प्रदान गरिएको राहत पोखराको जक्सन ग्रुप मार्फत प्रदान गरिएको थियो र पोखराको विभिन्न ठाउँमा गएर विभिन्न राहतको प्याकेजहरू प्रदान गरिएको यो समन्वय गर्नुहुने प्रकाश गुरुङ काँसले जानकारी दिनुभएको छ। र यो राहत कस्ता खालका परिवारले र कस्ता खालका व्यक्तिहरूले पाए भन्ने विषयमा हामीले एक भिडियो रिपोर्ट बनाएका छौँ। पोखरा नेपाली युके फाउन्डेसनको विशेष सहयोगमा जक्सन ग्रुप प्रालीद्वारा सञ्चालित जक्सन.comले लकडाउनको मारमा परेका निम्न वर्गका 65 परिवारलाई खाद्यान्न वितरण गरेको छ। करिब 2.5 लाख बराबरको खाद्यान्न वितरण गरिएको जक्सन ग्रुप प्रहरीले जनाएको हो। पोखरा नेपाली युके फाउन्डेसन नेपालमा आउने विभिन्न विपद नेपालीको सहयोगका लागि युकेमा स्थापित सामाजिक संस्था हो। पोखराका भीम महेन्द्र गुरुङ र जगत गुरुङले संस्थागत रूपमा युकेमा रहेका नेपालीहरूसँग सहयोग उठाएर जक्सन ग्रुप मार्फत सहयोग गरेका हुन्। त्यही भिडियो देखेपछि फाउन्डेसनले सहयोग वितरण जिम्मा दिएको थियो।
सहयोग प्राप्त गरिसकेपछि समस्यामा परेका व्यक्तिहरूले फाउन्डेसनलाई धन्यवाद ज्ञापन गरेका थिए। समस्याको बेलामा आफ्नै नजिककाले सहयोग नगरिरहेको अवस्थामा देश बाहिर रहेका नेपालीले सहयोग गरेकोमा उनीहरू खुसी थिए। यसरी एक नेपालीलाई दुःख परेको बेला अर्को नेपालीले सहयोग गरेको देख्दा विभिन्न व्यक्तिहरू र विभिन्न समूहहरूले पनि नेपाल युके फाउन्डेसनलाई मनैदेखि धन्यवाद व्यक्त गरेका छन्। पक्कै पनि नेपालीलाई समस्या परेको बेला नेपालीले नै गर्नुपर्छ र नेपाली मनकारी मनहरू अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ यस्ता खालका सामाजिक सेवा, यस्ता खालका सकारात्मक सन्देशले पक्कै पनि समाजमा एउटा सकारात्मक सन्देश प्रदान गर्नेछ र समाज र देश विकास पनि एउटा पहल कदमी भूमिका खेल्नेछ भन्ने विश्वासका साथ उनीहरू अगाडि बढिरहेका छन्। देशभर कोरोना भाइरसको 86,959 परीक्षण गरिएको बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नियमित पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार सो संख्या आरटिडी र पीसीआर दुवै मार्फत गरिएको परीक्षणको रहेको बताउनु भएको छ। यस्तै प्रवक्ता देवकोटाले देशभर 23,914 पीसीआर परीक्षण गरिएको र 63,085 आरटिडी परीक्षण गरिएको बताउनु भएको छ। पछिल्लो 24 घण्टामा 2008 नमुना परीक्षण गरिएको जनाइएको छ। देशभर क्वारेन्टाइनमा रहेकाको संख्या 15,683 रहेको छ भने आइसोलेसनमा रहेकाको संख्या 267 रहेको छ, जसमध्ये उपत्यकामा 27 जना र उपत्यका बाहिर 240 जना रहेका छन्। त्यसैगरी आजसम्म देशभर संक्रमितको संख्या 258 पुगेको छ। कुल संक्रमितको संख्या 210 जना पुरुष र 48 जना महिला रहेका छन्। शुक्रबार मात्र थप 9 जनामा संक्रमण पुष्टि भएको प्रवक्ता देवकोटाले जानकारी दिनुभएको छ। अहिलेसम्म कोरोना संक्रमणबाट निको भएर घर फर्किनेको संख्या 36 पुगेको छ। घर फर्किएका कुल 36 जना मध्ये 3 जनालाई पुनः संक्रमण देखिएपछि अस्पतालमा भर्ना गरिएको छ। नेपालमा पहिलो पटक गत माघ 10 गते चीनबाट फर्किएका 32 वर्षीय नेपाली नागरिकमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। प्रदेशमा 9,673, गण्डकी प्रदेशमा 6,862, प्रदेश नम्बर 5 मा 7,971, कर्णाली प्रदेशमा 7,307 र सुदूरपश्चिम प्रदेशमा 16,357 गरी कुल 63,085 वटा नमुना परीक्षण आरडीटी विधिबाट सम्पन्न भएका छन्। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज जम्मा 9 जनामा थप पोजिटिभ देखिए पश्चात कुल संख्या 258 पुगेको छ। उहाँहरूमध्ये मकवानपुरका 37 वर्षीय पुरुष र जसको हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण भएको थियो। त्यसैगरी बाँकेका 8 जना 18 वर्षदेखि 36 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। उहाँहरूको भेरी अस्पतालमा रहेको प्रयोगशालामा परीक्षण गर्दा पोजिटिभ देखिएको हो। कुल संक्रमित केसहरू मध्ये पुरुषहरू 210 जना र महिलाहरू 48 जना हुनुहुन्छ। कोरोना नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समन्वय समितिले कोरोना प्रभावित क्षेत्रमा लकडाउनलाई कडाई गर्दै जेठ 5 गतेपछि निरन्तरता दिने तयारी गरेको बताइएको छ। सिंहदरबारमा बसेको समिति बैठकले कोरोनाको वर्तमान अवस्थाका बारेमा स्वास्थ्य कर्मी लगायतका विज्ञहरूसँग छलफल गर्दै कोरोना प्रभावित क्षेत्रमा लकडाउनलाई प्रभावकारी रूपमा निरन्तरता दिने तयारी गरेको हो। कोरोना प्रभावित नभएका क्षेत्रमा लकडाउनलाई केही खुकुलो गर्ने र कोरोना प्रभावित क्षेत्रमा थप कडाई गर्ने र जेठ 5 गतेपछि पनि निरन्तरता दिने विषयमा छलफल भएको समितिका प्रवक्ता एवं मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीले जानकारी दिनुभएको छ। बैठकले लकडाउन अघि नेपाल आएका जापानमा काम गर्ने 600 नेपालीहरूलाई चार्टर विमानबाट जापान पठाउने निर्णय गरेको छ। यसका लागि कामदारहरूले नै चार्टर विमानको व्यवस्था गर्नुपर्ने बताइएको छ। यस्तै लकडाउन अघि नै नेपाल आएका हङकङ आइडी वाहक नागरिकहरूलाई पनि फिर्ता जान दिने निर्णय गरेको बिडारीले बताउनु भएको छ।
समितिले कोरोना भाइरस संक्रमणको सम्भावित जोखिम र लकडाउन कसरी व्यवस्थित गराउने भनेर जनस्वास्थ्य विज्ञ लगायतसँग छलफल गरेको हो। लकडाउन सुरु गर्नु अघिको तुलनामा सरकारको तयारी राम्रो रहेको तर यो पर्याप्त नभएको विज्ञहरूले बताएका थिए। चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्कीले सबैले परीक्षण र संक्रमितको दायरा अझ बढाउन सुझाव दिनुभएको छ। त्यही ढङ्गले तयार पार्छौँ र त्यसलाई निर्णयको तहमा पुग्नेछ। त्यो एउटा सुझाव सङ्कलनको क्रम रह्यो। दोस्रो कुरा, जापानमा विभिन्न सिलसिलामा तालिम अध्ययन लगायतका सिलसिलामा जापानमा रहिरहनुभएका र तत्काल नेपाल आएर बस्नुभएका र अहिले फेरि जापानै जान चाहनुभएका करिब 600 जना जति विद्यार्थी तथा जापानमा रहनुभएका नेपाली नागरिकहरू हुनुहुन्थ्यो। उहाँहरूलाई आवश्यक जाँच परीक्षण र अध्यागमन सम्बन्धी प्रक्रियाहरू पुरा गरेर चार्टर फ्लाइटबाट जापान फिर्ता जान अनुमति दिने निर्णय भएको छ। त्यस्तै गरी हङकङ आइडी प्राप्त भएर वर्किङ पर्मिट पाएर हङकङमा बसिराख्नुभएका तर हाल नेपाल आइपुग्नुभएका, हाल भन्नाले यो कोरोनाको सङ्क्रमणको अगाडि नेपाल आएर लकडाउनमा पर्नुभएका नागरिकहरू व्यक्तिहरूलाई पनि आवश्यक प्रक्रिया अध्यागमनका प्रक्रियाहरू पुरा गरेर चार्टर फ्लाइटबाट हङकङ फिर्ता जान दिने स्वीकृति आजको बैठकले गरेको छ। त्यसै गरी अब लकडाउनको 5 गते पछिको स्थिति कसरी लैजाने भन्ने सन्दर्भमा केही अहिले भइरहेको मोडालिटीमा अझै केही समीक्षा गर्दै अझ नयाँ ढङ्गले सेक्टरल्ली अब अति जोखिमयुक्त स्थान, मध्यम जोखिमयुक्त स्थान र न्यून जोखिमयुक्त स्थानहरूको पहिचान गर्दै त्यसलाई चाहिँ नि नयाँ ढङ्गबाट विश्लेषण गरेर तय गर्ने। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षका लागि नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा उहाँले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। यसअघि राष्ट्रपति भण्डारीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी आर्थिक वर्षका लागि नेपाल सरकारको नीति तथा कार्यक्रमको प्रति हस्तान्तरण गर्नुभएको थियो। संविधान बमोजिममा हरेक वर्ष जेठ 15 मा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत हुने भएकोले त्यसको 2 साता अघि नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अभ्यास रहेको छ। यसअघि संसद पूर्व बजेट छलफल भइसकेको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्न संसद भवन पुग्नुभएका राष्ट्रपति भण्डारीलाई प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवामाया तुम्बा हम्फे लगायतले स्वागत गर्नुभएको थियो। सो अवसरमा राष्ट्रपति भण्डारीमा सम्मानमा सलामी समेत दिएको थियो। विश्वभर महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 3 लाख भन्दा बढी भएको छ।
यसैगरी संक्रमितको संख्या पनि 45,21,000 नागेको छ। संक्रमित मध्ये सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले स्थायी कमिटी बैठक बारे सरकारको नीति तथा कार्यक्रमपछि छलफल गर्ने सहमति गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले स्थायी कमिटी बैठक बारे सरकारको नीति तथा कार्यक्रमपछि छलफल गर्ने सहमति गरेको हो। यसअघि सचिवालय बैठकले वैशाख 24 गते र 30 गते निर्धारण गरेको स्थायी कमिटी बैठक स्थगित भएको थियो। बैठकमा आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रमका बारेमा पनि छलफल भएको प्रवक्ता नारायण काजी श्रेष्ठले स्थायी कमिटी बैठक बारे सरकारको नीति तथा कार्यक्रमपछि छलफल हुने जानकारी दिनुभएको छ। बैठकमा सरकारको नीति तथा कार्यक्रम बारे प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालय सदस्यहरूको सुझाव मागेका प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। प्रधानमन्त्रीले सरकारको नीति तथा कार्यक्रमका सन्दर्भमा केही महत्त्वपूर्ण सुझाव रहेका छन् भने अझै पनि दिन आफ्ना सचिवालय बैठकलाई अनुरोध गरेको प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। दुवै सदनको संयुक्त अधिवेशनमा प्रस्तुत हुँदैछ। त्यसको सन्दर्भमा सरकारले स्वाभाविक रूपमा आफ्नो तयारीलाई अन्तिम रूप दिँदैछ र त्यस क्रममा आजको सचिवालयको बैठकमा पार्टीका सधैँ अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीज्यूले सरकारको नीति तथा कार्यक्रमका सन्दर्भमा केही महत्त्वपूर्ण सुझावहरू छन् भने अझै पनि दिन हुनको लागि सचिवालयको बैठकलाई अनुरोध गर्नुभयो र त्यसका बारेमा केही विषयहरूमा महत्त्वपूर्ण सुझावहरू पनि सचिवालयको तर्फबाट दिने काम भएको छ। कुनै टुङ्गो भएको छैन। नीति कार्यक्रम पछि त्यसबारेमा लिडरसिपको बिचमा सचिवालयको बैठकमा छलफल होला। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले लागू गरेको लकडाउनको आज 53 दिन पुगेको छ। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले गत चैत्र 11 गते यता देशभर लकडाउन गरेको छ। लकडाउनका कारण जनजीवन प्रभावित भएको छ। लामो समय भएको लकडाउनले अर्थतन्त्रमा असर पारेको भन्दै सरकारले आइतबारदेखि सवारी साधन सञ्चालनका लागि केही सहज बनाएको थियो। तर कोरोना भाइरस संक्रमणको संख्यामा दिन प्रतिदिन वृद्धि भएपछि सरकारले लकडाउनलाई कडाई गरेको छ। आज पनि पोखरा लगायत विभिन्न ठाउँमा सुरक्षाकर्मीले सवारी साधनको चेक जाँचलाई कडाई पारेका छन्। प्रहरीले सवारी पास नभएका सवारी साधनलाई नियन्त्रणमा लिई कारबाही समेत गरेका छन्। अत्यावश्यक सेवाका सवारी साधनहरू, सञ्चारकर्मी, स्वास्थ्यकर्मीका सवारी साधनहरूलाई भने सञ्चालन गर्न दिएको छ। शहरका भित्री सडकहरूमा अत्यावश्यक उपभोग्य पसलहरू खुलेका छन् भने मानिसहरू आफ्नो घर नजिकको पसलसम्म पुगेर किनमेल गरिरहेका छन्। यिनै खबरसँगै हामी गोल्डन आइज समाचारको अन्त्यमा आइपुगेका छौं। अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पोखरा नेपाल युके फाउन्डेसनको विशेष सहयोगमा जक्सन.com द्वारा निम्न वर्गका 65 परिवारलाई खाद्यान्न वितरण। लकडाउनलाई कडाई गर्दै जेठ 5 गतेपछि निरन्तरता दिने सरकारको तयारी। कोरोना परीक्षण र संक्रमितको दायरा बढाउन दिएको सुझाव। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 3 लाख नाग्यो। संक्रमितको संख्या 45 लाख भन्दा बढी। र कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले लागू गरेको लकडाउनको 53औं दिन पुरा। संक्रमितको संख्या वृद्धि भएपछि सरकारद्वारा लकडाउनमा कडाई।
हौस् त अहिलेलाई गोल्डेनाइज समाचार सकिएको छ। म बिन्दुलाई पनि बिदा दिनुहोस्। तपाईको पल शुभ रहोस्। नमस्कार।